हेलो एभ्रिवान, सबैलाई जय मसीह, नमस्ते अनि सेवारो। आज चाहिँ शनिबारको दिन हामी चाहिँ सङ्गति जानलाई तयारी हुन लागिरहेका छौँ। अनि म ब्रस गर्दैछु, खानासाना खाइवरी अनि मुखहरू धोएर एकदम हतार हतार गर्दै म रेडी हुँदैछु। अनि आज शनिबारको दिन चाहिँ एकदम हामीलाई सधैँ हतार भइरहेको हुन्छ, सबै कामहरू भ्याएर सङ्गतिमा ठिक टाइममा पुग्नको लागि चाहिँ। अनि मैले मुखहरू पनि धोइसकेको छु। अनि ऊ चाहिँ मेरो कान्छी छोरी, उसलाई चाहिँ मैले पहिला नै खानासाना खुवाइवरी रेडी पारी दिइसकेको थिएँ। अनि अब चाहिँ म रेडी हुँदैछु। तपाईँहरूलाई आशा छ तपाईँहरूलाई यो भिडियो हेरिकन इन्जोय गर्नुहुनेछ तपाईँहरूले। अनि चाहिँ मेरो फर्स्ट एटेम्प्ट हो, अनि भुल त्रुटि भयो भने तपाईँले मलाई क्षमा गरिदिनु होला। अनि केही सुधार्नु पर्ने छ भने मलाई भन्न सक्नुहुनेछ। अनि म चाहिँ एकदम हतार गरेर रेडी हुँदै थिएँ मण्डली जानको लागि। अनि बिचबिचमा चाहिँ अनि मेरो कान्छी छोरी पनि आउँदै थिए, जिस्काउँदै थिए। अनि म चाहिँ रेडी भइसकेको छु। अनि म पनि लुगालाई पनि लगाइसकेको छु। मेरो चाहिँ म जेठी छोरी, ऊ चाहिँ बालसङ्गति बिहानै गएर आउँछे। अनि मैले बाइबलहरू राखिसकेको छु। अनि यो चाहिँ मेरो फाइनल लुक हो। म रेडी भइसकेको छु सङ्गतिको लागि। अनि चाहिँ मेरो फाइनल लुक। अनि म अनि मेरो बहिनी चाहिँ हामी सँगै सङ्गति जान लागेका छौँ। अनि तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ हाम्रो भ्यूहरू हेरिकन, हामी सँगै सङ्गतिहरू अनि हेरेर यो भिडियो हेरिकन। अनि हामी चाहिँ सङ्गति आइपुगिसकेका छौँ हाम्रो मण्डलीतर्फ। अनि हामी चाहिँ जुत्ताहरू खोलेर हामी मण्डली भवनभित्र हामी प्रवेश गर्न लागिरहेका छौँ। अनि आजको हामी जाँदाखेरि चाहिँ हाम्रो सङ्गति सुरु ठ्याक्कै भएको थियो। अनि हामीले भजनहरू गायौँ, हामीले आराधनाहरू गऱ्यौँ। हाम्रो जवान भाइ बहिनीहरूले हामीलाई एकदम असल तरिकाले हामीलाई आराधनातिर हामीलाई लानुभएको थियो। अनि एकदमै असल भयो। अनि आज हामीले आजको दिन चाहिँ हाम्रो वचन हाम्रो पास्टर बुवाबाट हामीले एकदम आशिषमय वचनहरू हामीले सुनेका थियौँ। अनि आजको दिन एकदमै ब्लेसिङ फिल हामीले गऱ्यौँ, एकदम आशिषमय फिल हामीलाई भयो। अनि एकदमै आशिषित भएर हामी घर फर्किँदैछौँ अब। अनि हामी सबैले जय मसीह गरेर एक अर्कालाई बिदाई गरिवरी अब हामी घरतर्फ हामी जाँदैछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिकन इन्जोय गर्नुभएको लागि। थ्याङ्क यू फर वाचिङ।